अहिले चाहिँ दुर्लभ चराहरूको अवस्था चाहिँ अनि कस्तो छ भनेर चाहिँ यो हाम्रो नेपालभित्रै भएको अध्ययन अनुसन्धानले चाहिँ जस्तो गिद्धहरू चाहिँ लोप हुँदै गइरहेको भन्ने कुरा त नेपालमै भएको रिसर्चले देखायो नि त। तर त्यो रिसर्च गर्नलाई त यहाँको नेपालीहरूले नै गरे नि त त्यो रिसर्चहरू होइन। अनि त्यसले गर्दा चाहिँ यो जस्तो यसमा चाहिँ हामीले दिएको डेटाबाट नै यो चाहिँ अपडेट भइरहेको हुन्छ कि यो के अरे ग्लोबल स्केलमा पनि। त्यसले गर्दा चाहिँ यो सुनौलो तोप चरा भन्ने यो जुन तल देखिएको चरा चाहिँ यो चाहिँ योभन्दा अगाडिको वर्षमा चाहिँ यो चाहिँ उमा चाहिँ के भन्छ अरे सङ्कटापन्नमा चाहिँ यो अपग्रेड भएर गयो। किनभने अब यसको चाहिँ धेरै यसलाई चाहिँ मारेर नै धेरै गर्ने जस्तो अवस्था पनि हुन्छ। अनि अर्को चाहिँ हेबिटेटहरू पनि के अरे कम हुँदै गइरहेको छ। त्यसले गर्दा यस्तो क्रियाकलापहरूमा चाहिँ जुन चाहिँ नेपालको मात्रै डेटा होइन कि ग्लोबल स्केलमा नै त्यो डेटालाई अपडेट गर्नमा पनि हाम्रो चरा अवलोकनले अथवा चरामा गर्ने रिसर्चले चाहिँ टेवा पुर्याइरहेको छ। त्यस्तै गरेर हामीले चाहिँ अब यो नेपालभरि नै सबै क्षेत्रमा चाहिँ फोकस गरेर काम गर्न गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ नेपालमै पनि त्यो सङ्कटमा परेको चराहरू पाइने स्थानहरू कुन कुन हो त भनेर चाहिँ त्यो आइडेन्टिफाई गरेर चाहिँ त्यसमा कार्यक्रमहरू अगाडि बढायौँ भने चाहिँ हामीले त्यसलाई संरक्षण गर्न सजिलो हुन्छ भनेर हामीले नेपालभित्र चाहिँ 37वटा यस्तो क्षेत्रहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ। त्यसले गर्दा हाम्रो कार्यक्रमहरू चाहिँ ती क्षेत्रहरूमा चाहिँ फोकस गर्छौँ। जस्तो हामीले बर्ड एजुकेसन सोसाइटीलाई पनि यो नेटवर्कको मेम्बरमा चाहिँ किन राखिएको छ भने चाहिँ बर्ड एजुकेसन सोसाइटी भनेको चितवन नेसनल पार्क भन्ने चाहिँ चराको लागि महत्त्वपूर्ण क्षेत्रको नजिकमा बसेर काम गर्ने संस्था भएको हुनाले चाहिँ यसमा आबद्ध गराउन इम्पोर्टेन्ट भयो। त्यसले गर्दा यो अहिले यो सञ्जालमा चाहिँ हाम्रो निम्तोबाट आउनुभएका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू चाहिँ कुनै न कुनै यो चराको लागि महत्त्वपूर्ण क्षेत्रको नजिकतिर बसेर काम गर्ने संस्थाहरूबाटै आएको हुनुहुन्छ यहाँहरू चाहिँ। अनि त्यसले गर्दा चाहिँ यस्तो स्थानहरू चाहिँ अझै पनि योभन्दा बढी पनि हामीले पत्ता लगाउन सक्ने हुन्छौँ अब आगामीको यो स्टडीहरूले। अनि अब त्यसरी चाहिँ यो बढ्दै जाने क्रममा हुन्छ। अब कुनै स्थानहरू चाहिँ कस्तो हुन्छ भने हामीले संरक्षणको कार्यक्रम गरेन भने चाहिँ त्यहाँनिर त्यो चरा नै देखिन छोड्यो भने चाहिँ त्यसलाई फेरि महत्त्वपूर्ण क्षेत्र भनेर मान्न सकिँदैन। त्यसले गर्दा यो डिलिस्टिङ पनि हुनसक्छ यो क्षेत्रहरू चाहिँ। अनि त्यस्तै गरेर चाहिँ अब यो के अरे प्रजातिहरू चाहिँ एकदम लोप हुने अवस्थामा नै पुग्न लागिसकेकोहरूको चाहिँ अब यसरी चाहिँ यो प्रजाति संरक्षण कार्ययोजना बनाएर पनि कार्यक्रमहरू गरिरहेका छौँ। यसमा पनि अब विभिन्न अहिले भर्खरै पनि खरमजुरको पनि हामीले चितवनमै पनि एउटा वर्कसप अर्गनाइज गरेको थियो। त्यसमा धेरैजनाले चाहिँ त्यसमा इनपुट पनि दिनुभएको थियो। त्यसले गर्दा यो यस्तो खालको कार्ययोजनाहरू पनि बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। अनि जसमध्ये चाहिँ अब यो गिद्ध संरक्षणमा चाहिँ एकदमै धेरै चाहिँ एफोर्ट लगाइएको छ। जस्तो बिसिएन साथसाथै अरू संस्थाहरूले पनि सहयोगले गर्दा चाहिँ यो के अरे गिद्धको चाहिँ विशेष गरेर डङ्गर गिद्धको चाहिँ हामीले पपुलेसन मोनिटर गर्न लागेको चाहिँ सन् 2002 देखि हो। अनि त्यो यसरी त्यो ट्रेन हेर्नुहुन्छ भने यो चाहिँ पपुलेसन होइन कि पपुलेसन इन्डेक्स हो। त्यो ट्रेन हेर्दाखेरि चाहिँ के देखिन्छ भने चाहिँ 2002बाट हेर्दाखेरि चाहिँ घट्दै गइरहेको। तर हामीले पछि चाहिँ यसमालाई चाहिँ अब हानिकारक हुने जुन डाइक्लोफेनेकको ब्यान गर्यो अनि अरू पनि हामीले संरक्षणको क्रियाकलापहरू गर्दै गइसकेपछि त्यसको ट्रेन हेर्नुभयो भने चाहिँ अहिले बढ्दै गएर चाहिँ त्यसको अहिले सङ्ख्या चाहिँ सन् 2003तिर हामी चाहिँ फर्केको अवस्था छ। त्यसले गर्दा रिकभरी हुन गइरहेको छ। त्यसले गर्दा हामीले संरक्षणमा चाहिँ यत्रो लामो 2002 देखि अहिलेसम्म लगभग 20 वर्ष जस्तो चाहिँ हामीले त्यसमा इन्भेस्ट गऱ्यौँ भने चाहिँ हामीले केही न केही चाहिँ परिणाम ल्याउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यो ग्राफले पनि देखाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तै गरेर हामीले यो गिद्धको केसमा चाहिँ हामीले प्रजनन कार्यक्रमहरू पनि अगाडि बढायौँ। अनि त्यस्तै गरेर अब यो अब जस्तो अब गिद्धहरूको पनि अब यत्रो लामो काम गरे पनि अझै पनि अब गिद्धहरूलाई चाहिँ कतिको थ्रेटहरू छ भनेर हेर्नको लागि चाहिँ यो सेटेलाइट ट्याग भन्ने जुन यसको ढाडमा राखिन्छ त्यसले गर्दा चाहिँ यो कता गइरहेको छ भन्ने कुरा चाहिँ यसले हामीलाई डेटा दिन्छ। त्यसले गर्दा हामीले चाहिँ सुरक्षा छ अब अहिले चाहिँ राम्रो डाइक्लोफेनेक हटाएको हुनाले चाहिँ यसलाई अलिकति खतराहरू छैन भनेर भनिराखेर मात्रै हुँदैन। तर यो सेटेलाइट ट्याग लगाएको चराहरू चाहिँ कता मुभ गरिरहेका छन् अनि यिनीहरू चाहिँ मरेको छ कि छैनन् भन्ने चाहिँ हामीले स्टडी गरिरहेको छौँ। अनि त्यो हेर्दाखेरि चाहिँ जुन यो रातो बाउन्ड्रीहरू देख्नुहुन्छ त्यहाँनिर जस्तो हाम्रो ट्याग लगाएको चाहिँ गिद्धहरू चाहिँ धेरै चाहिँ त्यो रातो घेराभित्र चाहिँ मुभमेन्ट गरेको अनि त्यो गिद्धहरू चाहिँ हामीले अहिले 4 वर्ष जति चाहिँ हेर्दाखेरि चाहिँ 4 वर्षसम्म पनि उनीहरू चाहिँ नमरेको
अनि विशेष गरेर त्यो एरियामा मात्रै धेरै घुम्ने भएको हुनाले चाहिँ अब हामीले चाहिँ जस्तो यो एकदमै सङ्कटापन्न अवस्थामा पुगेको गिद्धलाई चाहिँ बचाउनु छ भने चाहिँ त्यो रातो घेराभित्रको ठाउँलाई चाहिँ हामीले भल्चर सेफ जोन भनेर चाहिँ त्यहाँनिर चाहिँ एकदमै कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ हाम्रो क्रियाकलापहरू, जसले गर्दा चाहिँ अहिले बाँकी भएको गिद्धहरूलाई चाहिँ संरक्षण गर्न चाहिँ टेवा पुग्ने हुन्छ भन्ने कुरा चाहिँ यो स्टडीले देखाएको। त्यसले गर्दा अब हामीले चाहिँ जस्तो यहाँ तपाईँहरू चितवनमा पनि हुनुहुन्छ, अब चितवनको एरिया पनि पर्छ, यो गण्डकी लुम्बिनी प्रोभिन्स पर्छ दुईवटा। त्यसले गर्दा अब हामीले लबी गर्नुपर्ने हुन्छ यो क्षेत्रमा चाहिँ गिद्धको लागि चाहिँ सङ्कट हुने कार्यक्रमहरू चाहिँ गर्न मिल्दैन। अब यसमा विभिन्न जस्तो हुन्छ, जस्तो ट्रान्समिसन लाइनमा पनि होइन करेन्ट लागेर पनि मरिरहेको अवस्था छ, त्यस्तोहरू ल्याउँदाखेरि पनि विचार पुर्याउनु पर्यो भन्ने कुरामा चाहिँ लबी गर्ने, एडभोकेसी गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ अब यो सञ्जालमा भएको संस्थाहरू चाहिँ यो यो जाडोमै याममा चाहिँ यो जलपक्षी गणना चाहिँ गर्दै आइरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ यो माइग्रेट गरेर आउने विभिन्न अरू देशबाट चाहिँ जाडो याम छल्नको लागि चाहिँ अब नेपालमा अथवा नेपालको बाटो भएर चाहिँ इन्डियातिर जाने, फर्दर साउथमा जाने गर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले अहिले सेन्ट्रल एसियन फ्लाइवे भनेर चाहिँ त्यो जुन बााउन्ड्री देख्नु भएको छ त्यसमा चाहिँ फोकस गर्ने, किनभने अब यसमा नेपालले मात्रै गरेर हुँदैन, इन्डियाले मात्रै गरेर हुँदैन, अथवा रसियाले, चाइनाले यिनीहरूले मात्रै गरेर हुँदैन, तर यो सबै यसमा भएको 30वटै राष्ट्रले चाहिँ यसमा काम गर्यो भने चाहिँ यो माइग्रेट गरेर आउने चराहरूको वासस्थान लाई चाहिँ बचाउन सकिने हुन्छ। त्यसले गर्दा हामीले अहिले जति पनि यो 10वटा यहाँ देख्नु भएको छ यो चाहिँ बर्ड लाइफ पार्टनर्सहरू हुन्, जुन चाहिँ इन्डियाको र काजाकिस्तानको चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ, किनभने इन्डियाको चरा चाहिँ धेरै जस्तो चाहिँ काजाकिस्तानसम्म जाने र उनीहरूको आउने जस्तो गर्ने हुन्छ। अनि तर नेपाल चाहिँ बिचमा बाटो जस्तो चाहिँ पर्छ धेरै नेपालको चाहिँ। त्यसले गर्दा नेपालमा हुने जुन वेटल्यान्डहरू रिभरहरू छ तिनीहरू चाहिँ जस्तो बाटो जस्तो स्टप ओभर जस्तो साइटहरू, अनि कोहीले चाहिँ अब विन्टरै यहाँ बिताउँछन्, त्यसले गर्दा त्यो साइटहरू चाहिँ लस भयो भने चाहिँ ती चराहरू चाहिँ मङ्गोलियाको, साइबेरियाको बाट आउने चराहरू चाहिँ इन्डियासम्म पुग्नलाई चाहिँ सक्छन् कि सक्दैनन् भन्ने जस्तो हुन्छ। त्यसले गर्दा यो यहाँको भएको चाहिँ वेटल्यान्डहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यसमा एउटा चाहिँ जस्तो यही सेन्ट्रल एसियन फ्लाइवेभित्र चाहिँ अब इन्फर्मेसन सेयरिङको पनि हामीले कामहरू गरिरहेछौँ। जस्तो एउटा चाहिँ यो के भन्छ अरे ब्ल्याक हेडेड गल भन्ने चाहिँ एउटा यो श्रीलङ्कामा चाहिँ ट्याग लगाएको, यहाँ तल देख्नुहुन्छ श्रीलङ्काको चाहिँ एउटा त्यो ठाउँमा चाहिँ के भन्छ अरे ट्याग लगाएको छ। अनि त्यो ट्याग लगाएको चरा चाहिँ धन्य हाम्रो सगरमाथाको चाहिँ 20 किलोमिटर अलिकति यतातिर भएर चाहिँ त्यो चाहिँ टिबेटको चाहिँ सिगात्सो भन्ने ठाउँमा त्यसको लास्ट डेस्टिनेसन हेर्नुभयो भने कति राम्रो छ त्यो ठाउँ। त्यसरी गरेर चाहिँ त्यहाँ लगाएको चाहिँ त्यो गलको प्रजातिको चरा चाहिँ हाम्रो सगरमाथाको छेउ भएर त्यहाँ जाँदो रहेछ। अनि त्यो चाहिँ कस्तो भनेपछि अब पटनाबाट चाहिँ एन्टर गरेर नेपालको भूभागमा चाहिँ पटनाबाट छिरेर अनि त्यो चाहिँ 10:30 बजेतिर चाहिँ ऊ छिर्छ। अनि छिरिसकेपछि चाहिँ अनि त्यस पछाडि ऊ चाहिँ मिड नाइटबाट 12 बजेपछि चाहिँ त्यो माथि उड्न थाल्छ, हिमालको माथि 7600 मिटरसम्ममा चाहिँ उडेर अनि त्यस पछाडि भोलि बिहानसम्ममा चाहिँ ऊ टिबेटमा पुगिसकेको हुन्छ। अनि आफ्नो त्यो ठाउँमा चाहिँ वासस्थानमा चाहिँ ऊ दिउँसोसम्ममा पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यत्रो हाई अल्टिट्युड पनि क्रस गरेर चाहिँ जान्छन्। त्यसले गर्दा त्यो श्रीलङ्कामा लगाएको ट्याग लगाएको चरालाई चाहिँ उनीहरूले चाहिँ के भन्छ अरे तेन्जिङ नोर्के भनेर चाहिँ उनीहरूले नामाकरण गरेको छ त्यो चरालाई चाहिँ, किनभने त्यो माउन्ट एभरेस्टको नजिकबाट चाहिँ पास भयो। त्यसले गर्दा चाहिँ अहिले उनीहरूले लगाएको त्यो गलको डेटा हेऱ्यो भने चाहिँ सबैले पार गरिरहेको छ कि सबैले त्यो एकदम हाई अल्टिट्युड पार गरेर चाहिँ गइरहेका छन्। त्यसले गर्दा नेपालको भूभाग पनि कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा यो स्टडीले पनि देखाउँछ। अनि त्यो यस्तो खालको उहरू चाहिँ आदान प्रदान भइरहेको छ। अनि अर्को एउटा चाहिँ जस्तो हामीले चाहिँ एउटा अलिकति अब हामीले त यो संस्थाहरूमा चाहिँ अब धेरै वर्ष बिताइसकेकाहरूले चाहिँ अब धेरै चरा अवलोकन गरेको हुन्छ, धेरै चरा चिन्ने हुन्छ।